हेलो, वेलकम टू माय यूट्यूब चैनल। तपाईहरुलाई स्वागत छ मेरो यूट्यूब चैनलमा। आज पर्सेंटेज को क्लास 3 लिएर आएको छु मैले। आजको क्लासमा म पर्सेंटेज को जति कन्सेप्ट छ क्लियर गर्ने कोसिस गर्छु। यही क्लासमा सबै मतलब क्लियर गर्ने कोसिस गर्दैछु। जसले डाइरेक्ट 81 क्लास 3 हेर्दैछ उनीहरुलाई अलिकति असुविधा हुन्छ। उनीहरुले सिक्वेन्समा हेर्नुपर्छ। 1 2 यस्तो पार्ट वाइज हेर्यो भने मजाले बुझ्न सजिलो पर्छ। आज हामी के सिक्ने हेरौँ। आज के सिक्ने बढाउँदैछु आजको सेन्टेन्स। जस्तो 1/2 भनेको कति हो 50% हो। सिमिलर 1/2 को हाफ कति हो 1/2 को हाफ हो 1/4। 1/4 को भ्यालु 25%। अब यो कसरी भयो 1/2 भन्दा 1/4 सानो हो। सानो हो भन्दा यहाँ हेर्नु 1/2 तपाईहरु भागा गरी हेर्नुहोस्। 1 लाई भागा त जाँदैन, यहाँ पॉइंट लाएर 0 2 5 जा 10। एक्चुअली मेरो के भयो 0.5। अब यो डिवाइड गर्नु भयो भने के हुन्छ यस्तो हुँदैछ 0.0 4 2 जा 8 तपाईको 0 आयो। पॉइन्टले गर्दा 0 2 5 जा 4 5 जा 20। अब हेर्नुहोस् 0.25 यो दुईटामा कुन चाहिँ ठुलो हेर्नुहोस् मजाले। अभियसली यो ठुलो, त्यही भएर 1/2 1/4 भन्दा ठुलो हो। त्यसोमा 1/2 को भ्यालु 50% हो भने 1/4 को भ्यालु 25% हुन्छ, किनकि 1/2 को हाफ हो 1/4। सिमिलर 1/4 को कन्जुगेटिभ कुन चाहिँ यसको हाफ 1/8 हो। 1/8 1/8 को भ्यालु कति हुन्छ 25 को हाफ। 25 को हाफ कति हुन्छ 12.5%। 12.5% 12.5%। यसलाई हामीले यसरी पनि लेख्न सक्छ 12.1/2%। अब 1/8 को पनि हाफ छ। 1/8 को हाफ कुन हो 1/8 को हाफ हो 1/16। 1/16 को भ्यालु कति हुन्छ पर्सेन्टेजमा 12.5 को हाफ कति हो 12.5 को हाफ कति हुन्छ 6.25%। यसरी नै आउँछ सिक्वेन्समा। यो चाहिँ कन्जुगेटिभ पोइन्टहरुको यो चाहिँ याद राख्नुपर्छ, स्टार लगाएर राख्नु। धेरै नै इम्पोर्टेन्ट एक्जाममा घरिघरि आउँछ। आज हामीले बेसिकली सिक्ने कुन पर्सेन्टेजहरु हेर्नुहोस् जुन चाहिँ हामीले एकदम इम्पोर्टेन्ट छ। जस्तो नम्बर 1 मा आउँदैछ हाम्रो 1/3 एकदम स्टार लगाएर राख्नु, त्यो धेरै इम्पोर्टेन्ट हो। यसको भ्यालु पर्सेन्टेजमा हाम्रो आउँदैछ 33 पूर्ण 1/3%। या अर्को यसको भ्यालु आउँछ 33.33%। अझै एउटा आउँछ हाम्रो जे इम्पोर्टेन्ट छ म त्यही लेख्दैछु। अर्को हाम्रो छ 1/9। इसको भ्यालु आउँछ 11 पूर्ण 1/9%। अर्को यसको हामीले भ्यालु लेख्न सक्छ। अझै एउटा यसको भ्यालु चाहिँ 11.11%। नम्बर 3 मा आउँदैछ हाम्रो 1/11। पर्सेन्टेजमा हेर्यो भने यसको भ्यालु कति हुन्छ 9 पूर्ण 1/11%। अझै एउटा यसको अर्को भ्यालु हेर्नु भने 9.09%। यो चाहिँ एकदम स्टार लगाएर राख्नुहोस्, एक्जाममा फ्रिक्वेन्टली आउँछ यो जिनिसहरु। अब हेर्नुहोस् यो जिनिसहरु जुन छ यो माथिको यो याद राख्ने एउटा ट्रिक पनि छ। जस्तो कि तपाईहरु 1/16 लाई लिनु 1/16 माने 6.25 लाई लिनु 6.25%। यसलाई सिम्प्लिफाई गरे भ्यालु कति 1/16 थाहा छ, बट कसरी याद राख्ने हेर्नुस्। यो 6 छ, यो 6 लाई म कुन नम्बरले मल्टिप्लाई गरे भने म 100 को छेउमा पुग्छु। यहाँ मानिलिनु 100 छ, यसलाई कुन नम्बरले मैले मल्टिप्लाई गरे म 100 को नियर पुग्न सक्छु, एकदम छेउमा। एउटै नम्बर छ त्यो 16 लाई मल्टिप्लाई गरे भने मेरो के हुन्छ 96। 17 लाई गरे भने धेरै हुन्छ, त्यसोभए 6 लाई 16 सँग मल्टिप्लाई गरे मेरो 96 100 को म नियर आइपुग्छु। जुन नम्बरले मल्टिप्लाई गर्नुभयो त्यो तल लेख्नुहोस्, तपाईहरु माथि 1 लेख्नुहोस्। यही हो 6.25 को भ्यालु। 6.25% को भ्यालु 1/16 थियो। सिमिलर यहाँ हेर्नुहोस् 12.5%। 12.5% को भ्यालु कति हो यो 12 लाई यहाँ लिनुहोस्। यो 12 लाई कुन चाहिँ नम्बरले मल्टिप्लाई गरे भने 100 को एकदम छेउमा आइपुग्छ। सिम्पल कुरा हो। 8 लाई मल्टिप्लाई गरे भने 12 सँग हाम्रो हुन्छ 96। 100 को छेउमा आयो। 9 ले मल्टिप्लाई गरे भने धेरै हुन्छ। जुन नम्बरले तपाईले मल्टिप्लाई गर्नुभयो त्यो तपाई तल लेख्नुहोस्, माथि 1 लेखिदिनुहोस्। त्यसोभए मेरो 12.5% को भ्यालु कति 1/8। सिमिलर आउँछ यिनीहरु। अब हेर्नुहोस् हामी अलिकति अगाडि बढ्ने। अब नम्बर 4 मा हाम्रो के छ 37.5%।
यसको भेल्यु कति हो? नंबर 5 मा हाम्रो आउँदैछ 83.33%, को भेल्यु कति आउँछ? नंबर 6 मा आउँदैछ हाम्रो 44.44%, नंबर 7 मा आउँदैछ हाम्रो 55.55%, नंबर 8 मा आउँदैछ हाम्रो 66.66%, नंबर 9 मा आउँदैछ हाम्रो 77.77%। अब यसको एउटा कन्जुगेटिभ म लेखिदिँदैछु यहाँ। नंबर 10 मा आउँछ हाम्रो 277.77%। यस्तो धेरै आउँछ भेल्युहरु, तपाईलाई म यहीँबाट क्लियर गराइदिँदैछु। यहाँ हेर्नुस्, पहिले हेरौँ 37.5%। अब यसलाई सिम्प्लिफाई गरेर हेर्नुपर्छ। सिम्पल कुरा तपाईँ हेर्नुहोस्, 37.5% मा के छ यहाँ, यसलाई ध्यानले हेर्नुहोस्। 37.5%, यो जिनिसलाई हामीले यसरी लेख्दा हुन्छ 25% प्लस 12.5%। तपाईहरु यो दुईटा प्लस गरिदिनु भयो भने, यसलाई प्लस गर्नुभयो भने के आउँछ? 37.5% आउँछ। आउँछ कि आउँदैन? किन मैले यसलाई ब्रेक गरेँ? किनकि सजिलो हुन्छ। 25% को भेल्यु कति हो? हामीलाई थाहा छ 25% को भेल्यु 1/4 हो। बीचमा प्लस छ मेरो, प्लस लगाइदिएँ मैले। 12.5 को भेल्यु कति हो? 12.5%। अब हेर्नु 12 लाई कतिले मल्टिप्लाई गर्यौं? 100 को नियरमा आउँछ, 8 ले मल्टिप्लाई गर्यौं, माथि 1 लेखिदिनुहोस्। अब यसलाई एलसीएम गर्नुहोस्, 8 र 4 को एलसीएम 8 आउँछ, 4 ले यसलाई डिवाइड गर्यौं 2, 2 ले 1 लाई गुणा गर्यौं 2, प्लस 4 ले 8 लाई भागा गर्यौं 1, 1 ले 1 लाई गुणा गर्यौं 1 नै हुन्छ। त्यसो भए मेरो यसको भेल्यु के आयो? 3/8। 37.5% को भेल्यु कति हो? 3/8। 83.33 को पर्सेंट को भेल्यु कति हो? हेर्नुहोस्, यो 83.33% लाई मैले ब्रेक गरेर लेख्दा हुन्छ। जसरी पनि 83.33% भयो भने भयो। यसमा के छ भन्दा मैले यसलाई यसरी ब्रेक गरेँ। यहाँ एउटा 50% प्लस 33.33%। किन मैले यसरी ब्रेक गरेँ? किनकि यिनीहरुको भेल्यु थाहा छ, सजिलो छ यिनीहरुको भेल्यु। 50% को भेल्यु हाम्रो हो 1/2 प्लस 33.33% को भेल्यु कति हो? यसको त हामीलाई थाहा छ त, भर्खरै लेखेको 1/3 हो। 1/3 हो। अब दुईटाको तपाईले एलसीएम लिनु भयो भने 6 आउँछ। ए ले यसलाई मल्टिप्लाई गर्दिनु, 3 ले 1 ला 3 1 जा 3 प्लस 2 1 जा 2। एक्चुअली मेरो कति आयो? 5/6। त्यसो भए 83.33% को भेल्यु कति हो? 5/6। कति सजिलोले सिम्प्लिफाई हुँदैछ। 44.44% को भेल्यु के हो? जान्नु, यो याद राख्ने ट्रिक म भनिदिन्छु तपाईहरुलाई। माथि यो 4 छ हैन, 4 लेखिदिनुहोस् माथि। मुनि केही गर्नु पर्दैन, तपाई 9 लेखिदिनुहोस्। 44.44% को भेल्यु 4/9 हो। सिमिलर 55.55% को भेल्यु पनि आउँछ 5/9। यसको पनि त्यस्तै आउँछ 6/9। सिमिलर यसको आउँछ 7/9। बट यसको सिमिलर आउँदैन। यहाँ के छ हेर्नुहोस्, यहाँ हाम्रो के छ? 277.77%। यहाँ के छ? यसलाई हामीले ब्रेक गर्नुपर्छ। ब्रेक गरेम कस्तो हुन्छ? 277.77% छ, मतलब एउटा यहाँ 200 छ प्लस 77.77% छ, राइट। 200% को भेल्यु कति हो? 200% को भेल्यु त 2 हो। यसलाई सिम्प्लिफाई गर्यौं नि, जस्तो कि 200% पर्सेन्टेज हटाउनु छ भने हामीले के गर्नुपर्छ? तल 100 लाउनुपर्छ, 0 लिएर जान्छ यसले, माथि के भएको छ? 2। त्यसो भए 200% भनेको कति हो? 2 हो। 77.77% को भेल्यु केही पनि हैन, यो 7 जुन छ माथि लेखिदिनु, तल तपाई 9 लेखिदिनु, भइहाल्यो। अब दुईटा तपाई यसलाई गुणा गरेर एकैचोटी लेख्दा पनि हुन्छ, मल्टिप्लाई गरेर। 9 2 जा 18, 18 प्लस 7 कति हुन्छ? 25। 18 7 25, 25 बटा मुनि 9 छ। हेर्नु कति सजिलो होला। 25/9, 25/9, 25/9 यसको भेल्यु। यसरी चाहिँ सिम्प्लिफाई गर्नुपर्छ यो जिनिस। अब हेर्नुस् अलिकति यहाँनिर यो सबै तपाई स्टार लगाएर राख्नुस्, एकदम धेरै इम्पोर्टेन्ट यिनीहरु। पर्सेन्टेजलाई ब्रेक गरेर एकदम सिम्प्लिफाई गर्नु सिक्नुपर्छ सजिलो पाराले। हामीलाई जुन चाहिँ क्याल्कुलेसनमा इजी होस् त्यस्तो गर्नुपर्छ हामीले। अब यहाँ हेर्नुस्, यदि मैले यहाँ लेखे भने 106.25% हैन, यसलाई म डाइरेक्ट प्रश्नमा बनाएर देखाउँछु तपाईहरुलाई। अब यहाँबाट म एउटा क्वेशन रेडी पार्दैछु। हेर्नुस्, अब मैले 7860 into
37.5% को भेल्यु कति हुन्छ यस्तो हुन्छ प्रश्न। अब यो हेर्नुहोस् यसलाई बेसिकले गर्नुभयो भने कस्तो हुन्छ हाम्रो 7860 यसलाई तपाईहरु 4 गरिदिनुस् न 4 गर्नु 7864 इन्टु 37.5 पर्सेन्टेज हटाउनुको लागि मुनि मेरो 100 आउँछ तल पोइन्ट को लागि मेरो 1 आयो 0। अब यो जिनिसलाई सिम्प्लिफाई गर्नु कति साह्रो पर्छ होला हेर्नुस् त। त्यही भएर हामीले यो 37.5% लाई ब्रेक गरेर यहाँ यसको भ्यालु निकालेर राखेको 3/8 त्यस्तो गर्यो भने सजिलो हुन्छ। त्यसो भए यसको डाइरेक्ट भ्यालु हामीलाई थाहा छ 3/8 हो। अब यत्रो किन लेख्नु हामी यो त एकदम यो प्रोसेस गलत हो। यो प्रोसेसमा गयो भने धेरै टाइम लाग्छ मिस्टेक हुने पनि चान्स छ। अब हेर्नु 7864 इन्टु 3/8 अब काटाकाटी गरिदिनुहोस् 8 ले काट्नु भयो भने कति हुन्छ 8 8 9 जा 72 72 यहाँ के भएको 6 8 8 जा 64 24 भएको 8 3 जा 24 भइहाल्यो। अब यसलाई 3 ले यो 3 ले मल्टिप्लाई गरिदिनु 3 3 जा 9 3 8 जा 24 को 4 हातमा 2 3 9 27 2 29 कति सजिलोले आयो। एकल फेरि क्रस चेक गरौँ 8 9 72 66 8 8 64 2 24 8 3 24 29 14 49 कति आयो 2949 आयो मेरो यसको भ्यालु कति सजिलोले आयो। यो प्रोसेस गरेर कस्तो टाइम लाग्छ होला त्यही भएर हामीले यो पर्सेन्टेजहरु मजाले सिक्नुपर्छ। अझै म यसको एक्जाम्पलहरु लिदैछु जस्तो कि मैले यहाँ लेख्दै छु 106.25% यो लेखे मैले। अब यहाँ एउटा म नम्बर लेख्दै छु यसको नम्बर कुन लेख्नु अब यसको म लेख्दै छु यहाँ। अब यसको भ्यालु कति हुन्छ हेर्नुहोस् 1600 को कति भने 106.25% को भ्यालु कति हुन्छ। अब यहाँ हेर्नुहोस् यो जिनिसलाई कसैले बेसिकले गर्नुभयो भने कस्तो साह्रो पर्छ होला 106.25 पर्सेन्टेज हटाएर यहाँ 100 लायो पोइन्ट हटाएर फेरि यहाँ यो लायो हेर्नुहोस् कति क्रिटिकल रेट भइसक्यो यो। अब यसलाई सजिलो पाराले कसरी गर्नुपर्छ यसरी नै ब्रेक गर्नुपर्छ 106.25%। अब यहाँ एउटा 100 छ कि छैन हेर्नुहोस् यहाँ एउटा 100% छ प्लस 6.25 किन मैले यसरी ब्रेक गरेँ किनकि मलाई 6.25% को भ्यालु थाहा छ हामीलाई भर्खरै हामीले निकालेर राखेको 100% को भ्यालु 1 आउँछ 6.25% याद राख्नुहोस् 25% को भ्यालु 1/4 हो 25% को हाफ कति हो 12.5% को 1/8 हो 12.5 को हाफ हो 6.25 त्यसो भए 1/16 हुन्छ यसको भ्यालु 1/16। अब मल्टिप्लाई गर्दिनु 16 ले 1 लाई मल्टिप्लाई गर्यो 16 1 प्लस गर्यो 17 यसको भ्यालु मेरो आउँछ 17/16 सजिलो भएन 17/16। अब यहाँ हेर्नु हाम्रो के थियो 1600 थियो हैन। अब यहाँ लेख्दिछु 1600 कति छ मेरो यो 17/16 काटिदिनु 16 1 जा 60 अब यो मेरो भ्यालु कति छिटो रेडी भयो कति टाइम लाग्छ यसरी गर्नु। यो चाहिँ एक्चुअली प्रोसेस हो यसरी तपाईहरुले ब्रेक गरेर हेर्नुपर्छ हरेक जिनिसलाई अन्त सजिलो पर्छ। अब यो लास्ट एउटा एक्जाम्पल लिउँ 277.77%। अब 277.77% यहाँ यो दिएको छ। अब यो जिनिसको सिम्प्लिफाई कसरी हुन्छ हेर्नुहोस् यसको एउटा म अब भ्यालु निकाल्ने कोसिस गर्दैछु। अब यसको हामीले भ्यालु निकाल्नु के हुन्छ अब म सोध्दैछु 999 को 27.77% कति हुन्छ नभए तपाईहरु यहाँ एउटा 0 लगाइदिनु अनि यति नै हो 277.77% कति हुन्छ 999 को। अब यो जिनिस जसले बेसिकले गर्नु जान्छ के गर्छ जसलाई थाहा छैन 99 इन्टु 277.77% हटाएर मुनि उले 100 लेख्छ इन्टु पोइन्ट को लागि 1 यहाँ एउटा 0 दुईटा गर्छ दुईटा 0। अब हेर्नुस् कति क्रिटिकल हुन्छ यो काटाकाटीहरु गर्नु टाइम त शेष हुन्छ या त टाइम पनि एकटक बर्बाद पर्छ यसले र यसको क्याल्कुलेसन निकाल्नु एकदमै साह्रो पर्छ। अब यो जिनिस हामीले यो जिनिसको भ्यालु के हामीले यसलाई ब्रेक गर्न सक्दैन 277.77% 277.77%। अब यहाँ के छ यहाँ त एउटा 200 छ 200% प्लस 77.77% छ कि छैन मजाले हेर्नुस् त 200% को भ्यालु त 2 हो नि इजी छ
7/9% को 77.77 को पर्सेंट हो 7/9 इजी भयो। अब यसले मल्टिप्लाई गर्नु 18 7 25 डाइरेक्ट हामीले निकालेर 25/9। अब सिम्पली हामीले यस्तो लेख्दा हुँदैन 999 इन्टु कति हो 25/9 डाइरेक्ट थाहा छ 25/9 9 ले काटाकाटी गरिदिनु 9 9 1 9 9 1 9 9 1 9 भइहाल्यो काटाकाटी 11125 यो 111 इन्टु 25 तपाईलाई खाली मल्टिप्लाई गरे भने यसको भ्यालु रेडी हुन्छ। यो हो प्रोसेस। त्यही भएर पर्सेन्टेजहरु हामीले मजाले सिक्नुपर्छ। आई होप तपाईलाई यो क्लियर भयो होला। यो तपाईहरुले एकदम नोट डाउन गरेर राख्नुपर्छ, मजाले घरिघरि प्र्याक्टिस लाउनुपर्छ, अन्त इजी हुन्छ। यो सब मजाले सिक्नु भयो भने म्याथ बनाउँदा यति सजिलो पर्छ। यो सबै जिनिसको युज छ म्याथमा, त्यही भएर मैले यो सबै तपाईहरुलाई देखाएको छु एक्जाम्पल। अब अलिकति अगाडि बढौँ। हेर्नुहोस् हामीले अहिलेसम्म के सिक्यो भन्दा जस्तो एक्जाम्पलमा कुनै नम्बरको 20% कति हुन्छ यो सिकेको छ हामीले। हामीलाई सिक्नु के पर्छ फेरि कुनै नम्बर छ 300 को 20% इन्क्रिज गरे भने कति हुन्छ इन्क्रिज यो भ्यालु कति हुन्छ। अब तपाई यो 20% लाई पर्सेन्टेज सँग खेल्नुपर्छ। 20% को भ्यालु कति हो 1 लाइनमा, यो त सानो छ, यो त तपाईले यहाँ काटेर निकाल्न सक्नुहुन्छ। पर्सेन्टेजले गर्दा 100 आउँछ, दुईटा जिरो लिएर जान्छ, मल्टिप्लाई गरेर मेरो यहाँ 60 आउँछ। बट यो जिनिसलाई एक लाइनमा गर्ने सिक्नुपर्छ, अन्त एक्जाममा टाइम सेभ हुन्छ। हेर्नुहोस् 300 को 20% इन्क्रिज भनेछ हैन, तपाई 20% को भ्यालु कति हो 1/5 1/5 5 मा 1 बढाउनेको कुरा हुँदैछ। 5 मा 1 बढाए कति हुन्छ 6 6/5 काटाकाटी गरिदियो भने 5 6 जा 30 0 तपाईको आन्सर 1 लाइनमा रेडी छ। यो हो प्रोसेस गर्ने। त्यही भएर पर्सेन्टेज हामीले मजाले सिक्नुपर्छ। अब हेर्नुहोस् यो अलिकति म मेटाइदिँदैछु, अलिक स्पेस हुँदैन र तपाईहरु नोट डाउन गर्नु नोट डाउन गरे हेर्नुहोस् एकछिन पज गरेर। अब हामीलाई एउटा त्यो सक्सेसिभ भन्ने पनि चाहिन्छ यहाँनिर, त्यो पनि हामीले सिक्नुपर्छ। सक्सेसिभमा केही पनि छैन, सजिलै छ। तपाईहरुलाई म एकदम सजिलो पाराले बुझाइदिन्छु त। यहाँ हेर्नुहोस् यहाँ कुनै एउटा वस्तु छ अरे, कुनै एउटा सामान छ अरे, यो सामानको दाममा फर्स्ट 10% इन्क्रिज गरे अरे, सामानको दाममा फर्स्ट 10% इन्क्रिज गरे अरे, अगेन फेरि एकचोटि 10% इन्क्रिज गरे अरे। क्वेश्चनमा सोध्दैछ ओभरअल कति पर्सेन्ट इन्क्रिज भयो। मैले के भने कुनै एउटा यहाँ जिनिस छ वस्तु, यसको दाममा फर्स्ट 10% इन्क्रिज गर्यो भने 10% बढायो, सेकेन्ड टाइम फेरि 10% बढायो, ओभरअल कति पर्सेन्ट बढ्यो भनेर सोध्दैछ। अब हेर्नुहोस् यो डाइरेक्ट तपाईँ सक्सेसिभ लाइभ नै भइहाल्छ। यसको जब दुईटै नै प्लस प्लस छ, दुईटै बढाउनेको कुरा हुँदैछ, सिम्पल छ a प्लस b प्लस a इन्टु b बाई 100 यो फर्मेट हो यसको लागि। एक नम्बर यो हो। यदि यस्तो भन्दैछ पहिला 10% बढायो, बादमा सेकेन्ड टाइममा 10% घटायो माइनस, यति बेला के हुन्छ फर्मुला एकचोटि बढाउँदैछ एकचोटि घटाउँदैछ, एकचोटि बढाउँदैछ एकचोटि घटाउँदैछ, a माइनस b माइनस a इन्टु b बाई 100 यो फर्मेट हो त्यति बेला। 2 नम्बर। 3 नम्बर केसमा के छ हाम्रो 3 नम्बर केसमा हाम्रो त यदि यही क्वेसन म घरिघरि लेख्दैछु 10% फर्स्ट के गर्यो अरे डिक्रिज गर्यो घटायो, त्यही जिनिसको दाममा अगेन 10% डिक्रिज गर्यो, ओभरअल कति पर्सेन्ट डिक्रिज भयो। यो केसमा तपाईको फर्मेट सेट हुन्छ a प्लस b माइनस a इन्टु b बाई 100। यो सब जग्गामा यो आफ्नो आफ्नो भ्यालु पुट गर्दैन यसको एन्सर रेडी हुन्छ। जस्तो एउटा इक्जाम्पल तपाईहरुलाई म देखाउँदैछु। अब a को जग्गामा यो 10 बसाइदिनुस् 10, b को जग्गामा अर्को 10 आउँछ प्लस छ 10, यहाँ के छ मेरो a प्लस b प्लस a को जग्गामा मेरो 10 आउँछ 10 इन्टु b पनि 10 हो 10 बसाएर तल 100 छ 100 बसाइदिनुस्। अब हेर्नुहोस् 0 0 0 काटिन्छ, 10 10 प्लस गरौँ कति हुन्छ 20 प्लस यहाँ सबै काटाकाटी गऱ्यो के बाँच्छ 1, तपाईले सिम्प्लिफाई गरेर हेर्नु कति आउँछ 21%। यो हो प्रोसेस। यस्तो प्रोसेस लाउनु भयो भने यो सक्सेसिभ पनि एकैचोटि समाप्त हुन्छ। यो हो कुनै जिनिसको दाममा एउटै जिनिसको दाममा यदि पहिला 80% बढायो बादमा 80% घटायो, याद राख्नु दुईटै बढाउँदैछ भने तपाईको फर्मेट हुन्छ a प्लस b प्लस a इन्टु b बाई 100।
यदि एकचोटि बढायो सेकेन्डचोटि घटायो यो फर्मेट हुन्छ a माइनस बी माइनस a इन्टु बी बाई 100। थर्डमा हाम्रो के हुँदैछ, यदि फर्स्ट चोटि घटायो 10%, सेकेन्डमा फेरि 10% घटायो, फर्मेट हुन्छ a प्लस बी माइनस a इन्टु बी बाई 100। आजको लागि यति नै हुन्छ, किनकि धेरै कन्सेप्ट भयो भने राम्रो लाग्दैन। जति सक्दो मैले यो भिडियोमा कन्सेप्ट क्लियर गर्ने कोसिस गरेँ। अब जति हल्का छुटेको होला कि अब जब हामीले क्वेसन लाउँछ त्यति बेला म मजाले क्लियर गरिदिन्छु होला। नयाँ हो भने च्यानलमा सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, कमेन्ट गरिदिनु। यदि तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने मजाले हेर्नुहोस्, तपाईँहरूलाई एकदम राम्रो हुन्छ। जो जिरो छ म्याथमा उनीहरूलाई त एकदमै हेल्प हुन्छ। र जसले पर्सेन्टेजको थाहा छ तर हेऱ्यो भने पनि काहीँ न काहीँ केही न केही सिक्नु पाउँछ यहाँबाट। म्याथ बनाउनु एकदमै सजिलो पर्छ। आजको लागि यति नै हो। अब नेक्स्ट भिडियो लिएर चाँडै आउँदैछु। नेक्स्ट भिडियोमा चाहिँ टाइप वाइज क्वेसन सल्भ गर्ने। थ्याङ्क यू।